हामीले 10,000 गोजीमा बोकेर जानु भन्दा फेरि ट्र्याक सुटमा दार्जिलिङ लेखेको ट्र्याक सुट लगाएको चाहिँ हामीलाई त्यो खुसी लाग्छ। हेलो गाइज, वेलकम टु दी ट्रेनिङ विथ पुष्कर सेसन। आजको चाहिँ पोस्ट कार्ड यो पोस्ट वर्कआउट। हेलो गाइज, वेलकम टु दी ट्रेन विथ पुष्कर युट्युब च्यानल होइन। आजको चाहिँ यो सानो एउटा पोडकास्ट गराएको छौँ हाम्रो एथलिट यता साहिल भाइसँग होइन। अन्त मिस्टर पुष्कर गुरुङ यहाँनिर हुनुहुन्छ हो। हेलो। वेलकम टु माई च्यानल, दिस इज माई च्यानल है। वेलकम टु माई च्यानल। आज चाहिँ भर्खर वर्कआउट सक्यो हामीले हो। एन्ड वी जस्ट डिसाइडेड टु डिस्कस। हामी यस्तै गफ अब साथीभाइमा। अन्त मेरो मिडिया ह्यान्डल गरिदिने साथीले चाहिँ अब यसो पोडकास्टको अन्त मिडिया ह्यान्डलहरू अन्त एनिवेज होइन, आज चाहिँ मैले साहिल भाइलाई, मेरो भाइलाई अब अफिसियली अब इन्ट्रोड्युस पनि गराइदिउँ भनेर चाहिँ सोचेको थिएँ। दो हि इज अन फेसबुक एन्ड इन्स्टाग्राममा पनि छ। सो अहिले चाहिँ रिसेन्टली हेज बिन ट्रेनिङ अन्डर मी एन्ड ऊ चाहिँ अब हि इज कमिङ फर अल्टिमेट देन फर गोवा। नेसनल हो गोवा चाहिँ। फर्स्ट चाहिँ यता सिक्किममा छ हो। अन्त सेकेन्ड फेज चाहिँ तपाईँको गोवामा छ हो। सो इज प्रिपेरिङ फर द्याट। अन्त आजको सेसनमा चाहिँ मेन चाहिँ के थियौँ के छ भन्दाखेरि चाहिँ वाट इज बडी बिल्डिङ, त्यसमा अलिकति उयो गरौँ न, डिस्कस गरौँ न है एक्सनमा। वाट इज बडी बिल्डिङ भन्दा इफ आई ह्याड टु एन्सर, बडी बिल्डिङ भने चाहिँ मेरो प्यासन हो, मेरो माया हो, मेरो एभ्रिथिङ, मेरो प्रोफेसन हो। फर मोस्ट इम्पोर्टेन्ट मेरो घर यसले चलिरहेको छ। मेरो प्यासनलाई मैले प्रोफेसन बनाउनु पर्दा चाहिँ मलाई धेरै खुसी लाग्छ। एन्ड रिसेन्टली अब त्यस्तै प्यासनेट पर्सनहरू आउँदाखेरि चाहिँ वी मेक अ टिम। एन्ड मेरो दा आज मिसिङ छ, सोनाम दा कर्सियङमा चाहिँ इज मिसिङ। सोनाम जिम छ कर्सियङमा। एन्ड उसले मलाई पनि ट्रेन गराउँछ। हि अल्सो अब हामी दुईजना वी आर मोर अफ अ ब्रदर। एन्ड ऊ अहिले रिसेन्टली आएको छ एन्ड ऊ पनि बनिँदैछ। उसको ट्रान्सफर्मेसन पनि विल सो इट टु यु गाइज, इज ट्रान्सफर्मिङ। एन्ड आज चाहिँ म ज्यादा बोल्दिनँ, उही बोल्छ हो। अन्त बडी बिल्डिङ के हो भन्दाखेरि चाहिँ प्यासन हो, लभ हो, प्रोफेसन हो मेरो लागि चाहिँ। एन्ड हार्डवर्क, डेडिकेसन, सेक्रिफाइस, दिस एन्ड द्याट त पछि आउँछ। सेकेन्ड चाहिँ अब जुन चाहिँ कन्टेस्ट जाँदैछौ तिमी होइन, त्यो कन्टेस्टको विषयमा सानो भनिदेऊ न। मेरो कन्टेस्ट भन्दाखेरि अब पास्ट कन्टेस्टहरूको कुरा नगरौँ। एन्ड अब फ्युचरमा चाहिँ अब मैले सोचेको क्यालकाटामा खेल्नु छ। क्यालकाटामा खेलेर बम्बेमा खेल्नु सोचेको छु। लेट्स होप कन्डिसन राम्रो आउँछ होला। कन्डिसन राम्रो आएर अब उयो भयो भने म जान्छु दुईवटा कम्पिटिसन चाहिँ। सँगैमा यहाँ पनि छ हाम्रो साहिल भाइ होइन। अब प्रिपेयर हुँदैछ फर्स्ट टाइम होइन तिम्रो कि सेकेन्ड टाइम हो? यो सेकेन्ड टाइम हो। सेकेन्ड टाइम है। अन्त फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो यसो भनिदेऊ न तिमीले। फर्स्ट टाइम मिरिकमा भन्नुभयो। फर्स्ट टाइम चाहिँ त्यो प्रिपेयर गर्ने टाइम पनि त्यस्तो थिएन र आफ्नै सेल्फ गरेको थियो र त्यस्तो अब के नलेजहरू पनि त्यस्तो थिएन। र अहिले चाहिँ प्रपर गाइडेन्समा छु म। तिमीले चाहिँ डिफ्रेन्स चाहिँ के पायो फर्स्ट टाइमको के भन्छ खेला र अहिलेको खेलामा चाहिँ डिफ्रेन्स चाहिँ के पायो तिमीले? त्यो डिफ्रेन्स चाहिँ अब कसरी भन्नु भन्दाखेरि चाहिँ हो हुन्छ त्यो आकाश पातालको जस्तो हुन्छ नि। अब त्यो फर्स्टको चाहिँ अहिले बुझ्दाखेरि अहिले दिलगी लाग्छ मलाई कि अब के गरेँ मैले त्यो कम्पिटिसन होइन, त्यो खेल्नु थियो मलाई, प्यासनेट थिएँ होइन। र अहिले चाहिँ प्रपर वेमा प्रपर डायट न्युट्रिसनसित प्रपर एक्सर्साइज सबै वर्कआउटदेखि लिएर सबै चाहिँ अब प्रपर हुँदैछ अहिले चाहिँ। अन्त त्यही हिसाबले चाहिँ एकदमै राम्रो भइरहेको छ अहिले। यो कुरा चाहिँ हाम्रो भ्युवर्सलाई पनि भन्न चाहन्छु कि गर्छौ तिमीले होइन, जे पनि कुरा गर्छौ एउटा प्रपर गाइड। इभन अब जुनै पनि फिल्डमा होस्, नट ओन्ली बडी बिल्डिङ होइन साथी, हो नि, नट ओन्ली बडी बिल्डिङ, अब जुनै पनि फिल्डमा जुनै पनि त्यसमा चाहिँ एउटा प्रपर गाइडेन्स चाहिँ हुनैपर्छ एउटा क्या हुन्छ नि। त्यो छैन भने चाहिँ अब बेवातामा हामी के हुन्छ अब के गरेको जस्तो हुन्छ होइन। इट विल टेक टाइम। अब 2 वर्षमा सिक्ने चिज अब 4 वर्ष लाग्छ विदाउट अ गाइडेन्स चाहिँ त्यो। अन्त उसको त्यो फर्स्ट कम्पिटिसन अब उसलाई के हो भन्छ, के गरे बेकार गरेछु। तर म चाहिँ भन्छु फर्स्ट कम्पिटिसन त्यो चाहिँ भेरी इम्पोर्टेन्ट एन्ड क्रुसियल लाग्छ क्या मलाई। त्यो फर्स्ट कम्पिटिसन नभएको भए तिम्रो सेकेन्ड कम्पिटिसनको वर्थ हुन्थेन क्या।
फर्स्ट कम्पिटिसन नखेलेको भए चाहिँ तिमीहरू यो सेकेन्ड कम्पिटिसन जुन प्रिपेयर गरेर जान्छौ त्यही फर्स्ट भइदिएको भए तिमीलाई फेरि त्यो कन्फिडेन्ट पनि आउँथेन अनि फर्स्ट कम्पिटिसनले चाहिँ धेरै हेल्प गर्यो उसलाई जस्तो लाग्छ तर ऊ चाहिँ लास्टमा हाफ प्यान्ट माग्नु खालि आइपुगेको हाफ प्यान्ट चाहिँ दिन न दा भने हाफ प्यान्ट दिइहालेँ हालिहालेँ अब भर्बली अब फेरि यो कुरोमा त्यही हो नि त अब हामीले जबसम्म उताबाट 100% दिँदैन हामी कोटा सिकाउने उयो छैन यो कसले पनि मलाई पनि सिकाउँदैन कसैले या म पनि कसैलाई सिकाउँदिनँ कसैलाई वी कान्ट ड्र्याग एनी वान टु पर्फर्म टु वर्क हार्ड दिस एन्ड द्याट सो ऊ अहिले चाहिँ सेकेन्डमा चाहिँ सिरियस भएर आयो एन्ड आइ एम भेरी मच ह्याप्पी दार्जिलिङबाट एटलिस्ट यङ एथलिटहरू आउँछ मभन्दा धेरै सानो पनि हो एन्ड हिज कम्पिटिङ इन अ मेन्स फिजिक मलाई खुसी पनि लाग्छ अब अल्टिमेटमा हेरौँ अल्टिमेट मिस्टर सिक्किम म रिसेन्ट पास्ट अल्टिमेट मिस्टर सिक्किम होल्डर हो टाइटल होल्डर हो एन्ड मैले उसलाई लगेर जान्छु होपफुली वी गेट अ गुड रिजल्ट्स एन्ड इभन इफ वी डोन्ट माइन्ड किनभने हाम्रो त्यो स्पोर्ट्सम्यान स्पिरिट राख्नै पऱ्यो एन्ड हि हेज अ गुड फिजिक उसले 100% दियो मलाई थाहा छ बस द्याट्स इट म त्यो लाग्छ दामी दामी अन्त फेरि अब दार्जिलिङ एन्ड बडी बिल्डिङ त्यसको अब रिलेसनसिप चाहिँ अब कस्तो छ भनौँ न दार्जिलिङ र बडी दार्जिलिङ एन्ड बडी बिल्डिङ डरलाग्दो रिलेसनसिप छ किनभने डरलाग्दो रिलेसनसिप चाहिँ छ अब किनभने उनीहरूलाई थाहा छैन मलाई पनि अब ममा अब इन्ट्रेस्टले यो प्यासनले गर्दा चिनेको दार्जिलिङमा पहिला मिस्टर इन्डिया पनि होल्ड भएको अब हाम्रो मान्छे जत्रो चाहिँ एउटा फिला हुने मान्छेहरू पनि दार्जिलिङमा आएको हो यो कुरा चाहिँ किनभने म त अब एउटा बिगिनर्स होइन अब बिगिनर इन्टरमिडिएट भर्खर एउटा फर्स्ट स्टेप चाल्दैछु होइन तर हामीलाई केही पनि थाहा थिएन नि थाहा छैन तर हाम्रो भ्युवर्सहरूलाई एउटा यसो भनिदिउँ न हाम्रो दार्जिलिङ एन्ड बडी बिल्डिङ इज लाइक दार्जिलिङ एन्ड टी भने जस्तो क्या छ दार्जिलिङमा हाम्रो इन्टरनेसनल जज भाइस प्रेसिडेन्ट छ हाम्रो फेडरेसनको गनुगिरी बाजे गनुगिरी बाजे हुनुहुन्छ अहिले धेरै बुढो पनि हुनुभयो मेरो जिमको ओपनिङ पनि उहाँले गर्नुभएको उहाँको आशीर्वाद पनि लिन्छु म सधैँ उहाँलाई अब आई लुक अप टु हिम हि इज अ लेजेन्ड दुनियाँलाई थाहा छैन होला एकपल्ट युट्युबमा गएर गनुगिरी बाजेको रेकर्ड्स एन्ड पास्ट हेर्नुहोस् ऊ चाहिँ बाहिर देशमा गएर उसले डु चेक आउट गाइज अरूलाई ठुल्ठुलो एथलिटहरूलाई जज गर्छ तर अब हाम्रोमा हामी त मान्यता दिन्छ उहाँलाई अनि अब होपफुली हाम्रो मान्छेले पनि बुझोस् यो स्पोर्ट्सको बारेमा एन्ड त्यही होप गर्छु म दार्जिलिङ हेज अ बिग कनेक्सन विथ बडी बिल्डिङ एन्ड रिसेन्टली हाम्रो तेन्जिङ चोच हुनुहुन्छ एन्ड हि इज क्यारिङ अपन हिज सोल्डर भनौँ न हाम्रो ऊ त अब अहिले रिसेन्टली त खेल्नु हुँदैन तर अब उहाँ पहिला बहुत खेल्नु भएको एन्ड अहिले चाहिँ म प्राउडली भन्छु मैले पनि खेल्दैछु म पनि आम क्यारिङ द बडी बिल्डिङ दार्जिलिङको बडी बिल्डिङमा सोल्डर भनेर म प्राउडली भन्छु एन्ड आई एम मेकिङ सम वान क्यारी इट टु एन्ड बाहिर हुँदाखेरि चाहिँ मलाई धेरै खुसी लाग्छ एन्ड आई वान्ट मोर अफ साइल काइन्ड अफ पर्सन बाहिर नयाँ जेनेरेसनहरू दामी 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 अन्त साहिल भाइ तिम्रो अब यसो भनिदिउँ न पास्ट एक्सपिरियन्सहरू यसो भनौँ न या अब नयाँ एक्सपिरियन्स भनौँ या पास्ट एक्सपिरियन्स एउटा एक्सपिरियन्स भनौँ न अडियन्सलाई कस्तो एक्सपिरियन्स मतलब अब बडी बिल्डिङ नै अब भनौँ न त्यो जर्नी चाहिँ कसरी स्टार्ट गर्यो तिमीले जर्नी चाहिँ अब मैले पनि साथीहरूसित नै त्यो जोसमा जिम जोइन गर्नुपर्छ भनेर मात्रै जोइन गरेको थिएँ लास्टमा गएर चाहिँ साथीहरू कहाँ कहाँ पुग्यो म चाहिँ अड्किरहेँ यहाँनिर हजुर कि अब जति देखेँ अब जहाँबाट नलेज सिक्नु थियो हेरेर हुन्छ जसरी हुन्छ जे पनि गर्दै थिएँ तर अब हुक चाहिँ हुकै भइरहेको थियो यो बडी बिल्डिङमा यो फिटनेसमा नै म चाहिँ अन्त यसरी नै गर्दै थिएँ र अहिले चाहिँ पुष्कर दाको अन्डरमा छु र त्यति चाहिँ अब म एकदम अब के भन्नु भन्दाखेरि अब थ्याङ्क यू चाहिँ अब भन्नु त्यो वर्डै अब पुग्दैन क्या अब दालाई चाहिँ अब दाले जति मेरो लागि गरिदिनु भएको छ होइन जतिको सपोर्ट गर्नुहुन्छ मलाई र जतिको अब मलाई पुस गर्नुहुन्छ यसो गर्नुपर्छ त्यसो र जतिको मजाले मलाई बुझाउनुहुन्छ सम्झाउनुहुन्छ र त्यस्तो चाहिँ अब मलाई त्यो चाहिँ थ्याङ्क यूले पनि पुग्दैन दालाई चाहिँ अब यसमा त अब अलिकति शर्मिन्दा पनि भइयो है अब भन्दाखेरि होइन म त्यस्तो भयङ्कर पुरानो बडी बिल्डर अब दामी उयो पनि होइन तर अब म डरलाग्दो ट्रेनर पनि होइन तर मेरो इन्ट्रेस्ट र मेरो प्यासन यति साह्रो छ त्यो चाहिँ मलाई खालि थाहा छ अनि मेरो साथी घर परिवारलाई थाहा छ अब मेरो कतिको इन्ट्रेस्ट छ एन्ड आई स्टडी एभ्री टाइम त्यो नलेज लिइरहन्छु क्या एन्ड प्लस वान थिङ इज लाइक देयर सम वान मलाई चाहिँ धेरै ज्ञान दिने क्या अब धेरैजना हुनुहुन्थ्यो पहिला पास्टमा मेरो ट्रेनर्सहरू पनि हुनुहुन्थ्यो
एन्ड सबैकोबाट कलेक्टिभली मैले नलेज लिएँ एन्ड आफ्नो रिसर्च गरेँ। त्यस्तो हुन्छ नि अब स्कुलमा पनि 20-30जना टिचर्सहरू होला, तर त्यो 20-30जनाबाट एकजना चाहिँ देज वान गुड टिचर भन्ने चाहिँ अब हाम्रो एज अ स्टुडेन्ट हामीले भन्छ क्या। त्यस्तो बडी बिल्डिङमा पनि धेरैजना बडी बिल्डर्सहरू छ एन्ड देज एउटा क्वालिटी हुनुपर्छ, देयर हेज टु बी अ क्वालिटी टु बी अ गुड ट्रेनर अल्सो। एन्ड मेरो फ्युचरमा पनि मेरो प्लानिङ अब आइएम एन एथलिट, अहिले म एथलिट छु, म जति सक्दो सक्छु, मेरोमा जति ज्ञान छ म उसलाई दिन्छु विदाउट अब त्यो सेल्फिस इन्ट्रेस्ट केही नभइकन म उसलाई दिन्छु एन्ड आई एक्सपेक्ट द सेम फ्रम हिम। नभए ऱ्यान्डमली म दिने कुरा आएन। तर अब त्यही भन्दाखेरि चाहिँ अब मेरो पछि चाहिँ आई वान्ट टु बी अ गुड ट्रेनर, आई वान्ट टु प्रड्युस। दार्जिलिङमा मेरो मेन मोटिभ चाहिँ दार्जिलिङमा हाम्रो नेप्लिजहरू चाहिँ जाओस् न नेसनल खेल्नु जाँदाखेरि चाहिँ हामी हुँ न, जसमा कि हामीले ट्र्याक सुट लगाएर आउँदाखेरि मैले अस्ति पनि भने अब हामी साथीभाइमा कुरा गर्छु, अब फन्डहरू भन्छ बडी बिल्डिङ गर्नु फन्ड चाहियो। यस अफकोर्स इट्स अ भेरी एक्सपेन्सिभ स्पोर्ट्स, भेरी एक्सपेन्सिभ, यु कान्ट इभन इमेजिन, भेरी एक्सपेन्सिभ छ। एन्ड पाउनु केही छैन, जिउ एब्स पाउँछ, चेस्ट पाउँछ, दामी जिउ पाउँछ। तर अब म के भन्छु, मैले अस्ति एसोसिएसनको बारेमा पनि बोलेँ, सरी इफ मैले केही त्यसमा नराम्रो भने भन्दा, तर द्याट इज द हार्स ट्रुथ, नो एसोसिएसन इज देयर। हामी एसोसिएसन्सबाट पैसा पनि आश गर्दैन, 1 रुपियाँ आश गर्दैन, 5,000, 10,000, 50,000, 1 रुपियाँ आश गर्दैन एसोसिएसनबाट। हामी एटलिस्ट एथलिटको दर्जा चाहिँ पाओस्, एथलिटको दर्जा पाओस्। हामीले 10,000 गोजीमा बोकेर जानु भन्दाखेरि ट्र्याक सुटमा दार्जिलिङ लेखेको ट्र्याक सुट लगाएको चाहिँ हामीलाई त्यो खुसी लाग्छ। एन्ड मेरो माइन्डसेट चाहिँ त्यस्तो छ, अब हामी त्यो इन्डिया दार्जिलिङ लेखेको त्यो ट्र्याक सुट लगाएर जाँदाखेरि चाहिँ घमनसँगले जाउँ न। एन्ड आई वान्ट मोर नेप्लिज, हाम्रो मोर नयाँ जेनेरेसन रादर देन ड्रग्समा पस्नु भन्दाखेरि या डुलिरहनु भन्दाखेरि चाहिँ बडी बिल्डिङ गर, आफ्नो प्यासनलाई उयो गर। म त्यही सजेस्ट गर्छु अब हाम्रो कमिङ जेनेरेसन्सहरूलाई पनि। लु केटा हो आजको सेसनलाई चाहिँ हामी यहीँ क्लोज गर्छौँ होइन। अन्त अब अलिकति बात थियो अब नेक्स्ट अब फेजमा हामी यस्तो के भन्छ बडी बिल्डिङको विषयमा या फिटनेसको विषयमा होस् या इभन अब अरू स्पोर्ट्सको विषयमा पनि यस्तो पोडकास्ट चाहिँ निकाल्दै गर्छु होइन, प्रड्युस गर्दै गर्छु। लु एन्ड कमेन्टमा भनिदिनु नि होइन के पोडकास्ट गरिदिनु, you just give us the questions, we will discuss on it if that can be elaborated। अब त्यसलाई ठुलो बनाएर मजाले एउटा टपिक निकाल्न सक्छ भने give us a comment, leave a comment below। So hope you guys had fun। हाम्रो सानो सेसन पनि हुँदैछ, म प्रिपरेसनमा छु, कार्ब लो भइरहेको छ, घटिरहेको छु, अलिकति रिस पनि उठ्छ हो, घरिघरि खुसी पनि हुन्छु। अन्त सो होप यु गाइज saw the workout। एन्ड मेरो भाइ अब अल्टिमेटमा खेल्छ एन्ड he has a confidence, मलाई पनि कन्फिडेन्स छ। तर जेसुकै होस् मजा आउँछ, मजा गर्ने हो। अब त्यही दिनको लागि खालि हामीले यत्रो ट्रेन गरेको, त्यत्रो हार्डवर्क गरेको। एन्ड हि इज गोइङ टु गोवा। एन्ड सर आउट टु हाम्रो सञ्जय दा, WFF को प्रेसिडेन्ट हुनुहुन्छ, WFF को प्रेसिडेन्ट हुनुहुन्छ सिक्किमको। एन्ड हि इज माई बिग ब्रदर। उसले जहिले पनि मलाई माया गर्छ, देयर इज नो सेल्फिस। अब हाम्रो रिलेसनसिपमा सेल्फिसनेस छैन। अन्त उसले मेरो भाइ भन्दाखेरि चाहिँ सञ्जय दाले भाइलाई पनि उसको फिजिक हेरेर है, उसको एबिलिटी हेरेर, न कि त्यो मेरो भाइ भनेर होइन, उसको फिजिक हेरेर एबिलिटी हेरेर चाहिँ उसलाई गोवामा लेट्स टेक हिम फर अ नेसनल भन्दैछ। सो इज गोइङ फर अ नेसनल। फर मोस्ट इम्पोर्टेन्ट इज लाइक नेसनल हामी त्यो नेसनल पनि छ माइन्डमा। एन्ड इज गोइङ टु गोवा। सो स्टे ट्युन गाइज, हामी अपलोड गरिरहन्छु, उसको फिजिक पनि अपलोड गरिरहन्छु। एन्ड होप यु गाइज नो इट। बाई। ठिकै छ है, कहाँबाट भेट्छ मलाई, बोलिदिन्छु नि म।